नारी बला ला हजार वर्ष प्रमायो दिएको रहेछौ आले हजारौं वर्ष प्रमायो दिएको रहेछौ विष्णुले भन्नु लायो नि यो मनुवालाई यो दुई मनुवालाई दुई नारी बोलाएर हजार वर्ष प्रमायो दियो भने यो मनुवाको एकै मनुवाको आला पालामा के राख्ने छैन भने दुई नारी बोला हो बागालाई झिटिदियो मनुवाले पाएको हजार वर्ष प्रमायो तिनै धारा पृथ्वी भरिको जीवा जन्तुलाई बानी फारी गरिदेऊ र हो सत्य जुग हो दवा कली चारै जुग रजो सत्य जुग जानेछ द्वापर त्रेता जानेछ कलीको बखतमा तिमी मनुवाको पुरा प्रमायो 60 वर्ष जानेछ सत्य जुगमा तिमी मनुवाको पुरा प्रमायो 100 वर्ष जानेछ भन्ने प्रदान बलु देवताले भन्नु लायो ला है मैले मनुवालाई हजार वर्ष प्रमायो र दुई नारी बल दिएको यो मनुवाले नर पाएमा मनुवाको प्रतापले बाघ पनि डरुन् बाघको पनि मृत्यु गर्नु सकुन् भन्ने प्रदान दिए सत्यमा यो तिनै धारा पृथ्वीमा हो लाई मनुवाको उतापन्न भए ठुलो ठुलो दरफतको आसनमा बस्ती गर्ने दरफतको रस निकाल्ने खाने नङ्गा बुङ्गा मनुवाहरू को जन्म पनि हुँदै गए मरण पनि हुँदै गए जन्म मरण हुँदै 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 जाँदामा हो यो मनुवाले दुई हातमा सेतो पत्थर ठोक्दै जाँदामा अज्ञानी धुनीको झिल्का उठि गयो हो त्यो झिल्काले नङ्गा बुङ्गा मनुवालाई पन्नु गयो मनुवाहरूले आठो भन्नु लाए आठो भन्नु लाए बल लाए हो बाटो हो सानो समय लाउनु लाए बिमा व्रत चलाउनु व्रत चलाउनुलाई हो मनुवाहरूको जन्म पनि हुँदै हुँदै गयो मरण पनि हुँदै हुँदै गयो जन्म मरण हुँदै जाँदामा ऋतु खोलामा
लाए हंस हंसनी को जन्म भइगयो हंस हंसनी को जन्म भए यिनी हंस हंसनी आशिर नसिर ऋतु खोलामा एकै पाख एकै पखेरा एकै खोला नालामा खेल्ने डुल्ने गर्दै जाँदामा हो लाए हंस हंसनीको सिर नसिर ऋतु खोलामा हंस हंसनीको बेला उमेर पुगी हंस हंसनीको लाए बेला उमेर पुगी गए हंस हंसनीले सिर नसिर ऋतु खोलामा लाए विवाह व्रत गरौ विवाह व्रत चलायो विवाह व्रत गरेको लाए बित्दै 12 वर्ष भइगयो हंस हंसनी जाई जन्म भैला पुत्रको पनि जन्म भैला हो पुत्रीको पनि जन्म भैला पुत्री नर हुँदामा ला हंस हंसनी सूर्य सम्पत्ति हंस हंसनीता सूर्य सम्पत्तिको दौलत भयो बस्ती बस्ती गर्दै जाँदामा हंसनीले भन्नुलायो पुरुष हामीले विवाह व्रत गरेको बित्दै 12 वर्ष भइगयो यो बित्दै 12 वर्षसम्म हाम्रो पुत्र पुतरी भएन हाम्रो जाई जन्म नर भए पुत्र पुतरी नर भएमा हाम्रो यो श्री सम्पत्तिले के गर्ने पुरुष हाम्रो ताती नै धारा पृथ्वी भाजो रह्यो